डोनट सेन्टर सोनादा। नेपाली तातो तातो अनि रातो ताजा डोनट सोनादा बजारमा उपलब्ध छ। नेपाली ताजा डोनट सँगै तातो तातो चिया, खुर्मा बटारे अनि ताजा शुद्ध डोनट तपाईको ठाउँ सोनादा बजारमा अब डोनट सेन्टर सोनादाको रेलवे स्टेसनको ठीक विपरीत खुलेको छ। आउनुहोस्, ताजा ताजा डोनट सँगै खुर्मा बटारेको मजा लिनुहोस्। ताजा अनि शुद्ध डोनट तातो खानुहोस्। हामीसित सादा डोनट अनि क्रिम भएको सजिलो डोनट उपलब्ध छ। आजै आउनुहोस्। तपाईको कुनै पनि फंक्सन तथा कार्यक्रमहरूमा हामीलाई सम्झनुहोस्। डोनट सेन्टर सोनादा, रेलवे स्टेसनको ठीक विपरीत। सम्पर्क गर्नुहोस् हामीलाई। हाम्रो सम्पर्क नम्बर 9800269719।